भुटानी शरणार्थीको घर फिर्ती आन्दोलनदेखि सामाजिक नेतृत्वमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका डाक्टर भम्पा राईको धर्मपत्नी बितेको एक सातमा शनिबार किराँती संस्कृति अनुसार चोख्याउने र पूजाआजा गर्ने काम भएको छ। बेल्डाङी शरणार्थी शिविर बेल्डाङी स्थित मृतक उर्मिला राईको नातेदार सुरेश प्रधानको निवासमा आफन्तजन मलामी तथा शरणार्थी समुदायका अग्रजहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। गत असार 13 गते बिर्तामोडको सिटी सेन्टर अस्पतालमा मृत्यु हुनुभएका राई प्रधानको 14 गते झापाको कमल गाउँपालिका वडा नम्बर 5 सीतापुरीको उत्तरतर्फ जंगल क्षेत्रमा दाह संस्कार गरिएको छ। भूटानमा राजकीय सम्मान पाएका डाक्टर राईले नेपाली भाषी भूटानीका लागि सन् 1990 देश छाडेर पूर्वी नेपालको भूटानी शरणार्थी बसोबास क्षेत्र दमकमा आएर जीवनको आधाभन्दा धेरै समय बिताउनु भएको छ। नेपाली भाषी भूटानी लोछम्पालाई देश निकाला गरेपछि आमा बुबा सहित श्रीमतीको साथमा देशबाट निकालिएका भूटानीलाई देश फर्काउँछु भनेर आएका राईले पिता ऐतराज राई र माता सुनमय राईलाई समेत शरणार्थी शिविरको बसाइमा गुमाउनु पर्यो। माता पिता गुमाएर पनि श्रीमतीको साथ सहयोगबाट डाक्टर राईले सधैँ भूटानीले दुःख पाउनु हुँदैन भन्दै स्वास्थ्य सेवादेखि सामाजिक सेवा र घर फिर्ती कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै आउनुभयो। श्रीमानको सहयोगमा अहोरात्र खट्दै आउनुभएको राईको योगदानलाई नेपाली तथा भूटानी समुदायका अग्रजले उच्च मूल्याङ्कन गर्दै समवेदना प्रकट गर्नेहरू सातैभरि दैनिक भीड लागि नै रह्यो। चार दशक समय डाक्टर राईलाई साथ सहयोग दिँदै आउनुभएकी राई बारे समुदायले उच्च मूल्याङ्कन गरेको छ। लकडाउन छ, कसरी आउने भन्दाखेरि चाहिँ भाइ इन्द्रले चाहिँ के भन्नु भने म गाडी दिदी बोक्ने गाडी नै म पठाउँदैछु, अन्त उहाँलाई चाहिँ लास्ट स्टेजमै देखेको हो, मैले अन्तिम नै देखेको। बोल्न पाउनु भएन पनि ठिक छ, त्यो तपाईँलाई मैले दुःख दिएँ होइन, यो चोटको उसमा म माफी माग्छु। मैले चाहिँ वास्तवमा यो यतिखेर यो भिडियो विश्वमा भुटानी समुदायको एकजना चर्चित उहाँ एउटा राजकीय खानदानको डक्टर पनि हुनुहुन्थ्यो, त्यस्तो ऐस आराम छोडेर वास्तवमा एउटा भुटानी समुदायको लागि केही गरौँ भनेर आउनुभएको थियो। उहाँको त्यो कार्यप्रति हामी सद्भाव गर्छौँ। दुईजनामा एकदमै प्रेम सम्बन्ध चाहिँ धेरै नै गहिरो थियो होइन, हामीले हेर्दा चाहिँ अब लभ बर्ड जस्तो हुन्छ नि, अब बराबरीको सम्बन्ध त्यस्तो थियो। अब त्यो नछुटेको भए चाहिँ अब राम्रो हुन्थ्यो भन्ने थियो, अब अहिले चाहिँ बडालाई त्यो बढीको त्यो सहनु चाहिँ एकदमै गाह्रो भएको छ। एकदमै राम्रो सम्बन्ध हो उहाँहरूको, एकदम अन्डरस्ट्यान्डिङ भने नि लभ बर्ड्स भनेर। उहाँहरूको एउटा आन्दोलनको प्रणेता मात्र होइन, सामाजिक जीवनको एउटा सामाजिक अभियन्ताको रूपमा म हेर्छु। उहाँले जुन कामहरू गर्नुभएको छ, एउटा भुटानमा राजकीय डक्टर भएर बसेको मान्छे दमकमा आएर एउटा क्लिनिकमा काम गरेर उहाँले अहोरात्र राजनीतिक रूपमा भुटानी शरणार्थीहरूको बारेमा जुन वकालत गर्नुभयो, उहाँले वकालत गरिरहँदा उहाँकी धर्मपत्नीले उहाँलाई सहयोग गरेको देख्दा म छक्क पर्थेँ। कुनै दिन पनि तपाईँले यस्तो काम नगर्नु, अथवा तपाईँ एउटा ठुलो डाक्टर हो, कुनै ठाउँमा गएर नयाँ जीवन सुरु गरौँ, नयाँ हस्पिटल खोलौँ, अथवा कहीँ गएर चाहिँ यो जागिर खाउँ भन्ने कुरा मैले स्वर्गीय उर्मिला बहिनीले कहिले पनि भनेको मैले सुनिनँ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो डक्टरले भुटानी शरणार्थीहरूलाई भुटान फर्काउँछु भन्छ, म उसको हरेक पाइलामा म साथ दिएको छु, मैले धेरै त के गर्न सक्छु, तर पनि उसले गरिएको अभियानमा मैले कहिले पनि नाइ भनेको छुइनँ भन्नुहुन्थ्यो। त्यो एउटा अब डाक्टर भम्पा राईको श्रीमतीको त्यो स्तर भनेको चाहिँ एउटा जननेताको श्रीमतीमा हुनुपर्ने गुण म देख्थेँ। त्यसले गर्दाखेरि उहाँहरू वास्तवमै अब भोलि इतिहासले के गर्ला, डाक्टर भम्पा राईलाई कहाँ राख्ला, भुटानी शरणार्थीहरूले कुन दर्जामा राख्लान्, त्यो आफ्नो ठाउँमा एउटा भुटानको एउटा के भन्ने एउटा साँच्चै नै एउटा ऐतिहासिक रूपमा होइन मोडमा चाहिँ उहाँहरूको एकदमै राम्रो चाहिँ भुटानमा हुँदाखेरि चाहिँ होइन एउटा डक्टर एउटा डक्टरको श्रीमती चाहिँ उहाँ एउटा स्पेसली एउटा नर्सको रूपमा पनि उहाँ बस्नुभएको थियो, र डक्टर साहबलाई अहिलेसम्म साथ दिनुभएको एकदमै उहाँको हात हो होइन। जुन किसिमले अहिले लामो समयसम्म उहाँले चाहिँ एउटा त्यही एउटा मान्छेले एउटा बलि नै भन्नुभयो, एउटा आफ्नो एउटा जीवनलाई चाहिँ एउटा डक्टर डक्टर सँगसँगै चाहिँ एउटा सम्पूर्ण भुटानीहरूको चाहिँ एउटा यसलाई चाहिँ एउटा उहाँले चाहिँ एउटा आस्था र विश्वास र उहाँले चाहिँ एउटा समर्पित गरेर बस्नुभएको थियो, र उहाँको चाहिँ एउटा दुःखद निधन भएकोमा हामी एकदमै त्यसमा चाहिँ एउटा धेरै के भन्छ दुखित पनि छौँ, मनमा पनि हामी गर्न चाहन्छौँ। कति सहयोग गर्नुभएको छ भने त्यसको त मूल्याङ्कन गर्न सकिँदैन, किनभनेदेखि डक्टर राई एक त आफै डक्टर हुनुहुन्छ, हरेक पेसेन्टहरू जो चाहिँ एकदमै अशक्त असहाय पेसेन्टहरूलाई घरमा राखेर पनि ट्रिटमेन्ट गर्नुभएको छ, त्यो समयमा उहाँ हाम्रो उर्मिला आन्टी त्यो उहाँले नै खाना पकाएर खुवाउनु भएको छ। त्यति मात्र होइन, डक्टर राईलाई हरेक समय डक्टर राई किन यहाँ अहिले डक्टर
राई भन्नु बित्तिकै एउटा अग्रज आन्दोलनमा अग्रज व्यक्ति अहिलेसम्म डटिरहनु भएको छ भनेदेखि उहाँ डक्टर राईलाई चाहिँ हरेक स्टेपमा हरेक क्षणमा हाम्रो आन्टीले साथ दिनुभएको थियो र आज आन्टी चाहिँ अब उर्मिला राई जो चाहिँ उर्मिला प्रधान राई हुनुहुन्छ उहाँ चाहिँ उहाँको योगदानको कारण गर्दाखेरि आज डक्टर राई पनि यो स्थानमा आउनु परेको र अब हामीहरूले चाहिँ त्यो कारणले गर्दाखेरि हामी चाहिँ समस्त भुटानी शरणार्थी समुदायले के महसुस गरेको छ भने एउटा आमा गुमाको महसुस गरेको छौँ र अहिले अबदेखि चाहिँ भनौँ के यो हप्ता दिन अगाडिदेखि चाहिँ अब डक्टर राई होइन उहाँ एउटा भुटनिज मुभमेन्टको अग्रज व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ भनेदेखि एक्लो हुनुभयो अब र उहाँहरूलाई सेफ राख्ने एउटा हिस्ट्री हो उहाँ इतिहास हो उहाँ उहाँलाई एउटा सेफ राख्ने जिम्मा हामी सम्पूर्ण भुटानी शरणार्थी समुदाय राईको मिसेसले हामी भाउजू भनेर पनि भन्ने गर्थ्यौँ उहाँले एउटा ठुलो भूमिका खेल्नु भएको थियो जब जसरी चाहिँ डक्टर राईले एउटा भुटान फिर्तीको लागि उहाँ लागि पर्नु हुँदाखेरि उहाँले एकदमै लागि परेर त्यसमा साथ दिनुभएको थियो र उहाँले निर्थक्कसँगले आफ्नो घर फिर्तीको कामलाई चाहिँ अगाडि बढाइरहनु भएको थियो भने अब अहिले उहाँ नहुँदाखेरि तपाईँको यसमा ठुलो असर त पर्छ नै किन भन्दाखेरि एक त उहाँलाई उहाँले आफ्नो लाइफ पार्टनर गुमाउनु भएको छ भने अर्को कुरा भनेको सहयोगको खाँचो तथा महसुस हुन्छ नि तर यसमा गर्दा गर्दै पनि अब डक्टर राईले मलाई चाहिँ के लाग्छ भने उहाँमा हामी धेरैले आशा राखेको छौँ अझै पनि त्यसले गर्दाखेरि यो कसरी हुन्छ एकअर्कामा अब हामीले पनि अब टेवा पुऱ्याएर हुन्छ कि कुन तरिकाले हुन्छ उहाँले आफ्नो कामलाई अझै पनि निरन्तरता दिनुपर्छ अगाडि बढाउनुपर्छ मुलुक त्यसपछि गएर नेपालमा बस्ने अनि अर्को चाहिँ नै भुटानै फर्किने भन्ने यो विविध विषयहरूमा चाहिँ विविध तरिकाले चाहिँ विकल्प खोजिएको छ अथवा त्यो तरिकाले चाहिँ नै अघि बढिरहेको छ तर वास्तवमा भन्ने हो भने उहाँलाई हामीले बुझ्दाखेरि चाहिँ एउटा राष्ट्रभक्त राष्ट्रप्रेम राष्ट्रप्रति प्रेम गर्ने बुझिएकोले गर्दाखेरि उहाँलाई अब कहीँ हामीले व्यवस्थापन गर्नुपर्छ र यसको लागि चाहिँ विदेशमा रहनुभएका र अझै भुटानभित्रै रहनुभएका चाहिँ इष्टमित्र शुभचिन्तकहरूले र शरणार्थी क्याम्पमा भएका हामीले पनि यसमा चाहिँ केही ऐक्यबद्धता जाहेर गर्नुपर्छ ताकि चाहिँ नि अब फ्युचरमा डाक्टर साहबको चाहिँ नि जीवन लगाई चाहिँ यो समाजलाई कसरी बढाउने भन्ने कुरामा चाहिँ त्यसरी नै जोडिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु शोकाकुल परिवारलाई सान्त्वना दिन यस ग्लोबल पोस्ट इन्फो डट युएसका प्रबन्ध निर्देशक डेन्जम राईको सहयोग र सल्लाह बमोजिम नगद 30,000 सहित समवेदना प्रकट गर्ने कार्य समेत भएको छ टारेर टर्दैन थियो इन्द्रै बिन्ती गरौँ झुकेर पदमा थियो बिन्ती मान्दैन थियो हार्दिक श्रद्धाञ्जली जन्म 1962 जुलाई मृत्यु 2020 जुन 27 1962 जुलाई महिनामा भुटानको साम्ची जिल्ला 4 गरे ब्लक 22 गाउँमा स्वर्गीय पिता रत्नमान प्रधान र स्वर्गीय माता पञ्चमाया प्रधानको कोखबाट काइली सुपुत्रीको रूपमा जन्मनुभएको उर्मिला प्रधान राईको 58 वर्षको उमेरमा मिर्गोलामा लामो समयदेखि भएको समस्या र उपचारको क्रममा असामयिक निधन भएकोले हामी सिङ्गो देश विदेशमा रहेका भुटानी समुदाय मर्माहत एवं अत्यन्त दुःखी भएका छौँ स्वर्गीय पिता आइतराज राई र स्वर्गीय माता सुनमाया राईको सुपुत्र डाक्टर भन्ता राईसँग 1978 सालमा वैवाहिक जीवनमा बाँधिनु भई 4 दशक लामो समयसँगै जीवन बिताउनु भयो भुटानको ऐस आराम र प्रतिष्ठित पदको समेत व्यवस्था गर्दै राजनीतिक पीडित नेपाली भाषी भुटानीको हितमा जीवनको महत्त्वपूर्ण समय दिनुहुने भुटानी समुदायका आदरणीय अग्रज डाक्टर राईलाई आफू लामो समयदेखि बिरामी भएर पनि साथ र माया दिनुहुने उर्मिला राई प्रधानको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी विश्वभर भुटानी समुदाय पुग्न सफल ग्लोबल पोस्ट डट युएस अनलाइन परिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ श्री ड्याञ्जम राई प्रबन्ध निर्देशक एवं ग्लोबल पोस्ट इन्फो डट युएस परिवार www.globalpostinfo.us र यो चाहिँ म आदरणीय डाक्टर साहबलाई म हस्तान्तरण गर्दै र यो सानो नगद पनि दिन्छु कृपया परिश्रममा उठेर सहयोग गरिदिनु होला भावी दिनमा डाक्टर राईको जीवन सफल र सुरक्षित बनाउन विभिन्न 8 तेस्रो मुलुक पुगेका नेपाली भाषी भुटानीले समेत सहयोग गर्दै आएका छन् श्रीमती गुमा र एक्लो महसुस गर्दै आउनुभएका डाक्टर राईलाई उहाँको अतुलनीय योगदानको उच्च कदर गर्दै सबैले सहयोग गर्नुपर्ने सामाजिक अगुवाहरूले बताएका छन् मृतक उर्मिला राई प्रधानको आत्माको चिर शान्तिको कामनासहित विशेष रिपोर्टका लागि टेकेश लामा बेडलाङी झापा